ओके मानौँ कि तपाईँको बोयफ्रेन्डले चाहिँ होइन ठाउँको ठाउँ ब्रेकअप दियो भने तपाईँको रियाक्सन के हुन्थ्यो? रिएक्सन रुन्थ्यो होला, लाइक रुने मात्रै? अनि के रुयो भने के त्यो बोयफ्रेन्ड फेरि फिर्ता आउँछ र आउँदैन आउन? अनि तर के रुयो भने शान्त मात्रै हुन्छ भित्रदेखि? अँ, अरू के के गर्नुहुन्थ्यो? रुनुहुन्थ्यो, कराउनुहुन्थ्यो, चिच्याउनुहुन्थ्यो, साथीलाई भन्ने हुन्थ्यो, लाइक अनि कहीँ एकान्त ठाउँमा जानुहुन्थ्यो कि लाइक गर्नु चाहिँ के हुन्थ्यो तपाईँको भित्रै मनदेखि चाहिँ? अब त्यो त त्यति बेलै थाहा हुन्थ्यो, ब्रेकअप भएपछि नै थाहा हुन्छ। त्यही त मानौँ रे, तपाईँ र म अहिले सँगसँगै छौँ, तपाईँको बोयफ्रेन्ड म मानौँ रे अहिलेको लागि, म मैले तपाईँलाई ठाउँको ठाउँ ब्रेकअप दिएँ, तपाईँको रियाक्सन राइट नाउको कस्तो हुन्थ्यो? राइट नाउको रियाक्सन अब के थाहा, मैले हजुरलाई माया गर्थेँ भने त म रुन्थेँ होइन, म रुन्थेँ होला, स्याड हुन्थ्यो होला, तर इफ मैले हजुरलाई माया गरेको छैन भने त म पार्टी हान्न जान्थेँ होला। ए, रियलमा लभ थियो भने चाहिँ तपाईँ रुनुहुन्थ्यो? यदि तपाईँले मलाई रियलमा लभ गर्नुहुन्न थियो, लाइक जस्ट टाइम पास हो भने चाहिँ पक्कै पनि चिल आउट, यहाँ बाल जाओस्, भाडमै जाओस्, त नभए अर्को आउँछ भन्ने टाइपको भए बेस्ट नभए नेक्स्ट। ओ, भए बेस्ट नभए नेक्स्ट, ल ठिक छ। अनि कस्तो सजिलो है माया, तर प्रायः जसोको प्रेम कहानी अधुरै अधुरो रहन्छ नि, प्रायः जसो एउटा न एउटा व्यक्तिको प्रेम कहानी। सो तपाईँको पनि छ त्यो जीवनमा? अफकोर्स भइहाल्छ नि, कतिवटा प्रेम कहानी अधुरो भइसक्यो तपाईँको अहिलेसम्म? त्यो त थाहा छैन, एक दुईवटा होला, तर अब एक दुईवटा मात्रै लाइक भनौँ र मानौँ, तपाईँको अहिलेसम्म चाहिँ कतिजना एक्स बोयफ्रेन्ड भइसकेको छ? एक्स बोयफ्रेन्ड बुपु प्रेमी एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, दुईवटा दुईवटा मात्र? दुईवटा? लाइक तपाईँले दिएको कि उनीहरूले ब्रेकअप दिएको? मैले पनि दिएको होइन, उहाँहरूले पनि दिएको होइन, परिस्थितिले लाइक परिस्थितिले कस्तो छुट्यो के छुट्यो, त्यस्तो नि हुँदो रहेछ है, माया यस्तै हुन्छ कि भन्ने कुरो। अब सबैको प्रेम सक्सेस हुँदैन क्या, लाइक सक्सेस हुँदैन, त्यो सक्सेस हुने भनेको त मुभीहरूमा मात्रै हो क्या, 99% मान्छेहरूको लभ सक्सेस नै हुँदैन। त्यो त मुभीहरूमा मात्र होइन, जति मुभीमा पो जति झगडा पऱ्यो, जति झगडा पऱ्यो, लडाइँ पऱ्यो, लास्टमा त उनीहरू एक हुन्छ नि त, तर रियल लाइफमा त्यो हुँदैन, रियल र रियलमा धेरै डिफ्रेन्ट हुन्छ नि त। ओके ओके ठिक छ, अर्को जेनरल नलेज सोध्छु है त तपाईँलाई, लाइक हाम्रो अस्ट्रेलिया अस्ट्रेलिया भनेर धेरै सुन्नुभएको छ तपाईँले, यो अस्ट्रेलिया चाहिँ नेपालदेखि कतातिर पर्छ, पूर्व पर्छ कि पश्चिम पर्छ कि उत्तर पर्छ कि दक्षिणतिर पर्छ? अस्ट्रेलिया म गएको छैन, थाहा छैन। लाइक नर्मल्ली म्यापमा हेर्दाखेरि अथवा लाइक नर्मल्ली नेपालदेखि कुन डिरेक्सनमा पर्छ? मैले हेरेकै छैन म्यापमा, थाहा छैन, थाहा छैन। ओके, कुन चाहिँ देश थाहा छ? नेपाल। ओके, ल भविष्यमा गएर कुन चाहिँ देशमा, देशको भविष्यमा गएर कुन चाहिँ देशको पहिलो भ्रमण भिजिट गर्न चाहनुहुन्छ? म धेरै छ, टर्की, दुबई, दुबई चाहिँ मलाई भ्रमण गर्ने मन छ, दुबई जानुपर्छ, लाइक जान मन छ। हा बेबी, कम टु दुबई, अनि तिमी र म जानुपर्छ उता, के भन्छ त्यो, बुर्ज खलिफा हो कि के? बुर्ज खलिफा। ओके, नाइस थिङ्किङ, नाइस सोच, पटाउनु पर्ला जस्तो छ, के थाहा मलाई लग्छ कि लाने खोजिरहेको छ, तपाईँ लग्छ कि भन्नुहुन्छ? ए, तपाईँ चाहिँ लाने खोजिरहनु भएको? होइन, त्यो भन्ने मात्रै हो, म आफै कमाएर चाहिँ जान्छु भन्ने हो। ओके ओके ओके, आफ्नो कमाइमा घुम्न एकदमै मजा आउँछ नि त। तपाईँको शुभ नाम? सजिना राई। सजिना राई, वेयर डु यु लिभ? नो, स्टिल कहाँ बस्नुहुन्छ? गोदावरी, टाउके। यहीँ बस्नुहुन्छ, यतै हो रे यहाँमा? ए, भनेपछि नम्बर दिनु मिल्छ अरे कि? हजुर, जस्ट दिस जस्ट जोकिङ, एन्ड थ्याङ्क यू सो मच फर यर कन्भर्सेसन अनि टाइमको लागि। थ्याङ्क यू हजुरलाई।